सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउ। आज म हाम्रा मौरी कृषकज्यूहरूले सोध्नु भएको छ के भने कस्तो कस्तो अवस्थामा मौरीले रानु कोष बनाउँछ भनेर सोध्नु भएको छ। त्यसै बारेमा म यहाँहरूलाई भन्ने गरिरहेको छु। सर्वप्रथम त मैले एउटा सानो एउटा मौरीको चाका, थोरै मौरी सहितको चाका एउटा लिएको छु। कृषकज्यूहरू पहिला यो चाका लिएको भएको कारणले म पहिला यो चाकाकै बारेमा एउटा म सानो भन्छु कि नम्बर 1 जब मौरीको घरमा रानुको उपस्थिति हुँदैन, भन्नाले रानुको उपस्थिति नहुनुको कारण त अब अपाङ्ग भएर मर्नु अनि रोग व्याध लगाएर मर्नु अथवा कुनै शत्रुको आक्रमणबाट मर्नु त्यस्तो आदि इत्यादि भयो भने जब रानु बिहीन भइसकेपछि घरमा अचानक यदि रानु कोष बनाउनु पऱ्यो भने त्यस्ता कर्मी मौरीहरूले अचानक रानु कोष बनाउँदाखेरि यस्तो मतलब फ्रेमको यो तलपट्टि भाग यो तलपट्टिको भागमा सदा सहजता सहज समयमा यदि रानु कोष बनाउँथे भने अचानक रानु कोष बनाउँदाखेरि उनीहरूले एकमात्र रानु कोष बनाउँछन्। त्यो रानु कोष पनि कस्तो ठाउँमा बनाउँछन् भने ठिक यस्तो चाकाको बिच भागमा यसरी ठक्कै यसरी ठडिएर बसेको हुन्छ, यसरी ठडिएर बसेको हुन्छ। बिच भागमा एउटै मात्रै कोष बनाउँदैछन् त्यो आपतकालीन रानु बनाउनु परेको खण्डमा। भने अब अर्को कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस् है, म यसलाई राख्दैछु, त्यसपछि फेरि अर्को कुराहरूमा भन्नेछु। कृषकज्यूहरू हेर्नुहोस्, यो मौरी भएको धेरै समय बाहिर राखिराख्नु पनि हामीले हुँदैन, किनभने मौरीलाई अप्ठ्यारो पर्छ। त्यसैले मैले यो फ्रेमलाई यहाँ राखिदिएको छु। अब राखिसकेपछि बल्ल मैले अरू कुराहरू हजुरहरूलाई अरू कुन किसिमले बनाउँदैछ, कुन समयमा बनाउँदैछ, कस्तो अवस्थामा बनाउँछ भनेर मैले यहाँहरूलाई जानकारी दिने नै छु। हेर्दै गर्नुहोस्, म यसलाई अब बन्द गर्छु पहिला, किनभने मौरीलाई अप्ठ्यारो हुने गरी हामीले कुनै पनि काम गर्नु हुँदैन अथवा अवलोकन गर्नु हुँदैन। अहिले त मैले भने हजुरहरूलाई आपतकालीन अवस्थामा कडी मौरीले बनाउने रानु कोषको बारेमा। 2 म के भन्दछु भने यदि यस मौरी घरमा 9-10 फेरि मौरी भयो भने र सिजन पनि आयो भने यदि उनीहरूलाई चाहना भयो, अब हामी यहाँ धेरै भयौँ, हाम्रो सङ्ख्या धेरै भयो, हामी यहाँ अटाउँदैनौँ भन्ने यदि उनीहरूलाई लाग्यो भने उनीहरूले के गर्दछन् भने त्यस अवस्थामा रानु कोष बनाउँछन्। रानु कोष बनाउँदाखेरि उनीहरूले अब रानु कोष बनाउँदाखेरि यस्तो फ्रेमको तल चाकाको तल्लोपट्टिको भागमा एकभन्दा बढी जति पनि बनाउन सक्छन्। त्यो तरिकाले रानु कोषहरू तयार गर्दछन्, रानु कोष तयार गर्छन्। तर यदि हामीले चाहिने हामीलाई एउटा कोष हो भने हामीले एउटा राख्नुपर्ने हुन्छ। यदि एक घरबाट 3 अथवा अन्य अन्यत्र घरमा पनि रानु कोषको आवश्यकता छ भने त्यही अनुसारको चाहिँ रानु कोषहरू राख्ने, आवश्यकता नभएका रानु कोषहरू हामीले नष्ट गरिदिनुपर्छ। किनभने बेकारमा मौरीलाई धेरै दुःख हुन्छ त्यो रानु कोष बनाउँदा निर्माण गर्दाखेरि। यो तरिकाले बनाउनु भयो भने अर्को फेरि के हुन्छ भने हामीले रानु कोष तयारी गरेर फ्रेममा फिट गरेर प्राविधिक हिसाब अनुसार प्राविधिक सल्लाह अनुसार हामीले कृत्रिम कोष र अनि कृत्रिम कोष बनाएर त्यहाँ फ्रेममा टाँस्ने र अनि हामीले के गर्नुपर्छ भन्दा 1-3 लार्भालाई साई खुराक सहित चिम्टीका माध्यमबाट निकालेर त्यस कोषमा हामीले राखेर कृत्रिम रानु पनि हामीले बनाउने गर्दछौँ। हामीले अब सरासर हाम्रो तर्फबाट बनाउने भनेको कृत्रिम रानु एक भयो, अनि उनीहरूले चाहिँ इमर्जेन्सी भन्नाले एकदम अपरझट बनाउँदाखेरि रानु कोष बनाउने भनेको एउटा मात्रै बनाउँछन्, चाकाको बिच भागमा बनाउँछन् भने उनीहरूले सहज तरिकाले सहज समयमा सिजन आएको बेलामा रानु बनाउनु पऱ्यो भने चाकाको तलपट्टिको भागमा एकभन्दा बढी रानु कोष निर्माण गर्छन् भन्दै यहाँहरूलाई मैले जानकारी दिएँ। मैले जाने बुझेका कुराहरू हजुरहरूलाई भिडियो कस्तो लागेको छ, हजुरहरूलाई भिडियो यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै कृषकहरूलाई मतलब जानकारी दिनुहुन यहाँहरूलाई हार्दिक आग्रह गर्दछु। र मौरीकै बारेमा थप अरू केही जानकारी चाहिएमा हजुरहरूले 9853512024 सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्ते नमस्कार।